राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, लोकतन्त्र तो देशमा बलियो हुन्छ जुन देशमा प्रतिपक्ष दल सशक्त हुन्छ। जनताको आवाज त्यहाँ बुलन्द हुन्छ जहाँ प्रतिपक्षी बोलिदिन्छ। तर हाम्रो देशमा प्रतिपक्षी दल बोल्ने र सशक्त हुने त परको कुरा, जनताले खोजेको बेलामा समेत नभेटिने अवस्थामा पुगेको छ। सरकारको अकर्मण्यताका कारण आजित भएका जनताले यो देशमा प्रतिपक्षी दल पनि छ भन्ने आभाससम्म गर्न पाएका छैनन्। नेपाली कांग्रेस, जसलाई जनताले 5 वर्ष प्रतिपक्षमा बस र सरकारको कामको निगरानी गर भनेर जिम्मेवारी दिएका थिए, तर कांग्रेस प्रतिपक्षी दलको भूमिका निभाउन त परको कुरा, ऊ आफै कहाँ छ भनेर खोज्नु पर्ने अवस्थामा पुगेको छ। न सरकार भ्रष्ट भयो भनेर रिपोर्ट आउँदा बोल्छ, न त मुलुक महामारीमा फस्दा समेत सरकारले देखाएको उदासीनताको विरोध गर्छ। बरु सत्ताको रस चाख्न पाइएला कि भनेर चुपचाप सरकारको अकर्मण्यताको साक्षी बनेर बसिराखेको छ। महामारीका रूपमा फैलिएको कोरोना भाइरसले झन्झन विकराल रूप लिँदै गएको छ। सत्तारूढ नेकपा भित्रको आन्तरिक कलह झनै बल्झिराखेको छ। सरकारका अनेक निर्णय र अकर्मण्यताको श्रृङ्खला बढिराखेको छ। यो सबका बीच प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस मौन भएर बसेको छ। रोचक कुरो त के छ भने, पछिल्लो समय सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै र संसद बैठकको माग गर्दै सरकार विरुद्ध सडक आन्दोलन घोषणा गरेको कांग्रेस अहिले चुपचाप स्थितिमा छ। नेकपा भित्र आन्तरिक द्वन्द्व चर्किएका बेला गत मङ्सिर 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीसँग पार्टी सभापति शेरबहादुर देउवाले भेट गरेपछि अहिले सभापति देउवा समेत चुपचाप छन्। असोज 24 गते आफ्नै निवास बुढानीलकण्ठमा पार्टी पदाधिकारीसँग सभापति देउवाले संसदको विशेष अधिवेशन बोलाउन समावेदन गर्ने र सडक सङ्घर्षका कार्यक्रम पनि सँगै लैजाने विषयमा छलफल गरेका थिए। तर पछिल्लो पटक प्रधानमन्त्री ओलीसँगको भेटपछि सभापति देउवा आफू त चुप लागे नै पार्टीलाई समेत चुप लगाएका छन्। पार्टी भित्रैबाट प्रधानमन्त्री र पार्टी अध्यक्षबाट हटाउन नेकपा भित्र घेराबन्दी भइरहेका बेला ओलीले कांग्रेस सभापति देउवालाई भेट गरी सहयोग गर्न र आवश्यक परे सत्ता साझेदारी गर्न आग्रह गरेका थिए। त्यसअघि सरकार विरुद्ध खनिँदै आएका देउवा नरम बनेका छन्, तर कांग्रेस नेताहरू भने यो कुरा मान्न तयार छैनन्। उनीहरू भन्छन् कांग्रेस सरकारका गतिविधि विरुद्ध बोलिराखेको छ, सुतेको छैन। प्रमुख प्रतिपक्षी दलले यत्रो धेरै अहिलेको विशेष अधिवेशन वा अधिवेशनको औचित्यता र आवश्यकताका धेरै कारणहरू र धेरै आधारहरू पनि प्रष्ट रूपबाट अगाडि राखेको छ। जस्तै राष्ट्रिय राजनीतिका कुराहरू, हैन, कूटनीतिक मर्यादासँग जोडिएका कुराहरू, राष्ट्रियतासँग जोडिएका कुराहरू, जनताको जनसरोकारसँग जोडिएका कुराहरू, जस्तो स्वास्थ्य सुविधादेखि लिएर हैन अहिलेको खोपलाई भनौँ स्वास्थ्य सुविधाहरू निःशुल्क रूपबाट दिनुपर्नेदेखि लिएर बेरोजगारी, मूल्य वृद्धि, भ्रष्टाचारसँग जोडिएका विषयवस्तुहरू जो अहिले सरकारको नजिकै देखिराखेको छ त्यो गतिविधि। तर यो कुराहरूलाई अब सदनमै उठाउनुपर्छ र सदनप्रति नै सरकारलाई बढी जिम्मेवार बनाउनुपर्छ। सरकारलाई उत्तरदायी बनाउने ठाउँ पनि संसद हो भनेर यसको आवश्यकता र औचित्यता पुष्टि गरिसकेको परिवेशमा पनि सरकारले अधिवेशन बोलाउन चाहिराखेको अहिले पनि देखिन्न। नेत्री भुसालले कांग्रेस बोलिराखेको छ, बोल्छ भने पनि सरकारले गरेका एकपछि अर्को विवादास्पद निर्णयका विषयमा केवल विज्ञप्ति निकाल्ने बाहेक खास कुनै भूमिका कांग्रेसले देखाउन सकेको छैन। ट्रान्सपरेन्सी इन्टरनेसनलले एसियामै सबैभन्दा बढी भ्रष्टाचार नेपालमा हुने गरेको र प्रधानमन्त्रीले नै भ्रष्टाचारीको संरक्षण गर्ने गरेको रिपोर्ट सार्वजनिक गरेको थियो। रिपोर्ट सार्वजनिक भएपछि आफू सच्चिने त परको कुरा, सरकारले यो रिपोर्ट नै मान्दिन भनिदियो। भ्रष्टाचारको यति डरलाग्दो तथ्याङ्क सार्वजनिक हुँदा र सरकारले त्यसलाई मान्दिन भनिरहँदा समेत कांग्रेस केही बोलिराखेको छैन। प्रवक्ता विश्वप्रकाश शर्माका केही थान ट्विट र केही वक्तव्य बाहेक केही देख्न पाइएको छैन।
यति मात्रै होइन, व्हाइट बडी एटी होल्डिङ्स बालुवाटार जग्गा प्रकरण, ओम्नी सेक्युरिटी प्रिन्टिङ प्रकरण, उपसभामुख निर्वाचन लगायत यावत मुद्दालाई काङ्ग्रेसले जोडतोडसँग उठाएको छैन। केवल केही थान विज्ञप्ति र नेताहरूको सार्वजनिक भाषण बाहेक संसद र सडकमा यस्ता विषय काङ्ग्रेसले उठाउन सकेको छैन। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य काङ्ग्रेस सत्ता पक्षको सारथी जस्तो बनिदिँदा र निदाय जस्तो गरिदिँदा सरकारको मनपरी झनै बढ्दै गएको छ। प्रतिपक्षी दल यो देशमा छ र भन्ने जस्तो स्थिति बनेको छ। काङ्ग्रेस लड्छ। काङ्ग्रेस आफ्नो पहिला सुरु त काङ्ग्रेसले आफ्नो समयमा आफ्नो चाहिँ महाधिवेशन गर्न सकेन, 14औं महाधिवेशन। काङ्ग्रेसले अहिले भइरहेको चाहिँ के छ भन्दाखेरि चाहिँ भ्रष्टाचारका कुरा, अधिवेशन माग्ने कुरा, बिचमा आएर कोरोना महामारी विरुद्धमा चाहिँ सरकारको असंवेदनशीलतालाई चाहिँ त्यो क्राइसिसलाई मिट गर्ने कुरा, ती युवाहरू जो भारतबाट फर्केर आएका थिए लाखौँ युवाहरू होइन, कस्तो दुःख कष्ट सहेर आएका थिए, फेरि फर्केर भारतै गए, तिनीहरूलाई नेपालमा राख्ने कुरा होइन, यी सबै कुरा काङ्ग्रेसले बेलैमा आवाज उठाएको भए त नेपाली जनताको गुमेको विश्वास त फेरि आर्जन गर्थ्यो नि। आज नेपाली जनताले चाहिँ काङ्ग्रेस चाहिँ कहाँ छ भनेर चाहिँ प्रतिपक्षमा कहाँ देखिन्छ कहीँ देखिएन भनेर भन्नुपर्ने कारणै काङ्ग्रेसले प्रतिपक्षमा बसेर जनताको बोली बोल्न सकिरहेको छैन। काङ्ग्रेसको नेतृत्व त्यो लेभलको स्मार्ट छैन जुन लेभलबाट चाहिँ काङ्ग्रेसलाई उठाउन सकियोस्। सरकारले संवैधानिक परिषदको बैठक बोलाएर आयोगमा पदाधिकारीको सिफारिस गर्न सकेको छैन। लामो समयदेखि समावेशी आयोगहरू पदाधिकारी विहीन छन्। कोरोना कहरमा जनताको दुःखमा न सरकार गम्भीर छ न जवाफदेही, बरु सरकारका एकपछि अर्को विवादास्पद निर्णयले जनता मारमा पर्दै आएका छन्। तर प्रतिपक्षी दल सरकारको गलत काममा समेत सारथी जस्तो बनेर बसिराखेको छ। अझै पछिल्लो पटक प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओलीले पर्याय सत्ता साझेदारी गर्ने प्रस्ताव गरेपछि काङ्ग्रेस सभापति देउबा झनै मौन देखिएका छन्। सत्ताको लोभमा बसेका देउबा कहीँ कतै सरकारका विषयमा बोलिराखेका छैनन्। देशमा प्रतिपक्षी दल नै नभए जसरी काङ्ग्रेस सरकारको अकर्मण्यताको साक्षी मात्रै बनिराखेको राजनीतिक विश्लेषक आचार्यको टिप्पणी छ। मेरो चान्स आउँछ, म प्रधानमन्त्री भइहाल्छु कि या म मेरो मान्छेहरूलाई चाहिँ मन्त्रीमा पठाउन पाउँछु कि भन्ने शेरबहादुरजीको त्यो मात्रै दाउ छ। शेरबहादुरजीले अहिले यो संसद अधिवेशन अहिले होइन कि बस्दै बसेन भने पनि मैले थाहा पाउनुहुन्न। उहाँको जस्तो राजनीतिक स्वभाव छ नि, भनेको मतलब उहाँ अलिकति ज्यादै चाहिँ के छ भने निष्क्रियमा रमाउने चाहिँ नेता हो कि उहाँलाई चाहिँ त्यो जिम्मेवारी बोध छैन, म चाहिँ प्रतिपक्षको नेता भन्ने। तर अब दुर्भाग्यले के भने उहाँलाई मात्रै के दोष दिने, उहाँ छाया सरकारको उहाँ प्रधानमन्त्री, अरू मन्त्रीहरू के गर्दैछन् त? अरू मन्त्रीहरूलाई चाहिँ हामीलाई जोकर बनाउन राखेको पनि भन्न सक्दैनन्। सडक र सदनमा काङ्ग्रेसले देखाएको प्रतिपक्षी दलको भूमिका निकम्मा भयो भनेर पटक पटक आवाज नउठेको होइन। स्वयं नेता कार्यकर्ताहरूले काङ्ग्रेसको भूमिका कमजोर भयो भन्दै केन्द्रीय समितिको बैठकमा नै यस्तो आवाज उठाउँदै आएका छन्। तर यो आवाज काङ्ग्रेस नेतृत्वले नसुनेको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। उनीहरूका अनुसार सुते जसरी बसेको नेतृत्वका कारण आज काङ्ग्रेस कहाँ छ भनेर खोज्नुपर्ने अवस्था आएको छ। हो, काङ्ग्रेस नेतृत्व नै प्रतिपक्षी भन्दा ज्यादा सत्ता पक्ष जस्तो बन्दै गएको छ। सत्तारूढ नेकपा भित्रको रडाकोको फाइदा लिँदै फेरि सत्ताको भर्याङ चढ्न पाइन्छ कि भनेर दाउ हेरिराखेको छ। काङ्ग्रेस नेतृत्वको योजना र बिलाएको छाया सरकारका विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा हराएको प्रतिपक्षी दल र रुमलिएको काङ्ग्रेस कहाँ के गर्दैछ त्यसको खोजी गरिराखेका छौँ। ओली सरकारलाई चेतावनी दिने शैलीमा प्रतिपक्षी दल काङ्ग्रेसले छाया सरकार गठन गरेको थियो 1.5 वर्ष अघि। तर आज त्यो छाया सरकार आफै छायामा परेको छ। कहाँ छ, के गर्दैछ, अहिलेसम्म के गर्यो त्यसको कसैलाई पत्तो छैन। छाया सरकार मात्रै होइन, स्वयं काङ्ग्रेस नै हराएको स्थितिमा छ। किनकि 5 महिनादेखि बन्द भएको संसद खोल्नलाई काङ्ग्रेस नेतृत्वले सरकारलाई सामान्य आग्रह समेत गरेको छैन। जुनसुकै राज्य प्रणाली होस्, सत्ता निरङ्कुशतातर्फ नै उन्मुख हुन्छ। यस्तो अवस्थामा सरकारलाई झकझक्याउन अर्थात्
सही बाटोमा हिँडाउन प्रतिपक्ष चाहिन्छ। अझै संसदीय व्यवस्थामा त प्रतिपक्षको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यही भएर भनिन्छ प्रतिपक्ष भनेको संसदको गहना हो। प्रतिपक्ष जति बलियो हुन्छ सरकार त्यति नै सचेत हुन्छ। प्रतिपक्ष कमजोर भयो भने सरकारले बाटो बिराउँछ, सरकारको कार्य प्रगति समेत कम हुन्छ। लोकतान्त्रिक प्रणाली कमजोर हुन्छ। मुलुकका विभिन्न क्षेत्रमा अनियमितता हुन थाल्छ। राज्य विधि र पद्धति अनुसार सञ्चालन गर्न र सुशासन कायम गर्न प्रतिपक्षको पनि उत्तिकै भूमिका रहन्छ। नयाँ सरकारको प्रधानमन्त्रीको हैसियतले पनि पहिलो काम हुन्छ यो सरकारको निरङ्कुशता विरुद्धको कदमलाई रोक्ने। एक, सरकारले कुनै त्यस्तो काम गर्न थाल्यो जसले गर्दा लोकतन्त्र खतरामा पर्यो, संविधान खतरामा पर्यो, सरकार निरङ्कुश शैलीमा गयो, अहङ्कारी भयो, दम्भ भयो भने त्यसलाई रोक्ने पहिलो काम सरकारको त्यो हो। दोस्रो काम, सरकार जनताप्रति जिम्मेवार भएन भने सरकारलाई जनताप्रति जिम्मेवार हुनको लागि आवाज उठाउने, आवाज सडकमा उठाउने, संसदमा उठाउने, पार्टीभित्र उठाउने, दोस्रो काम त्यो हो। तेस्रो काम चाहिँ के हुन्छ भने जहिले पनि संसारको सबै सत्ता पक्ष चाहिँ अपारदर्शी हुन्छन्, भ्रष्टाचारी हुन खोज्छन् हैन। सरकारलाई पारदर्शी रूपमा काम गर्नको लागि दबाब दिने मूलतः प्रतिपक्षको यही तीनटा काम हो। कुनै पनि राजनीतिक दलले प्रतिपक्षमा रहँदा राम्रो भूमिका निर्वाह गर्यो भने त्यसले पछि सत्तामा जान समेत मद्दत पुर्याउँछ। नेपालको राजनीतिमा पनि बहुदलीय व्यवस्थादेखि नै प्रमुख प्रतिपक्षी दलले सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्दै आएका छन्। सत्ता अर्थात् सरकारले आफ्ना कुरा नसुन्दा प्रतिपक्षले संसदमा चर्को आवाज उठाएको समेत इतिहास छ र त्यही आवाजले अर्को पटक चुनाव जितेको उदाहरण छ। काङ्ग्रेसले अहिले भइरहेको चाहिँ के छ भन्दाखेरि चाहिँ भ्रष्टाचारका कुरा, अधिवेशन माग्ने कुरा, बीचमा आएर कोरोना महामारी विरुद्धमा चाहिँ सरकारको असंवेदनशीलतालाई चाहिँ त्यो क्राइसिसलाई मिट गर्ने कुरा, ती युवाहरू जो भारतबाट फर्केर आएका थिए लाखौँ युवाहरू हैन कस्तो दुःख कष्ट सहेर आएका थिए, फेरि फर्केर भारतै गए, तिनीहरूलाई नेपालमा राख्ने कुरा हैन। यी सबै कुरा काङ्ग्रेसले बेलैमा आवाज उठाएको भए त नेपाली जनताको गुमेको विश्वास त फेरि आर्जन गर्थ्यो नि। आज नेपाली जनताले चाहिँ काङ्ग्रेस चाहिँ कहाँ छ भनेर चाहिँ प्रतिपक्षमा कहाँ देखिन्छ कहीँ देखिएन भनेर भन्नुपर्ने कारणै काङ्ग्रेसले प्रतिपक्षमा बसेर जनताको बोली बोल्न सकिरहेको छैन। 2074 सालमा भएको सङ्घीय संसदको निर्वाचन पश्चात नेपाल कम्युनिस्ट पार्टी नेकपाले करिब 2/3 सरकार बनाएपछि नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षको भूमिकामा छ। काङ्ग्रेसले सुरुमा उपसभामुखको सवालसहित केही विधेयकलाई लिएर संसदमा सशक्त भूमिका देखाएको थियो, तर पछिल्लो समय भने निरीह बन्न थालेको टिप्पणी छ। संसद बैठक सञ्चालन नभएको 6 महिना नाग्न थालेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको निर्णय अनुसार असार 18 गतेदेखि लागू हुने गरी संसदको वर्षीय अधिवेशन अन्त्य गर्नुभएको थियो। संसदको हिउँदे अधिवेशन सुरु गर्न ढिलो भइसकेको छ। यस्तो अवस्थामा समेत प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसद बैठक माग गर्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाबीच बेला बखत भेटवार्ता हुने गरेको छ, तर संवादमा संसद बैठक सुरु गर्ने प्रसङ्ग होइन। संवैधानिक नियुक्ति र विश्वविद्यालयका उपकुलपतिको भागबण्डामै केन्द्रित हुने गरेको छ। काङ्ग्रेसले सरकार विरुद्ध खबरदारी गर्ने विभिन्न योजना नबनाएको होइन। सरकारका हरेक कार्यको गहन निगरानी तथा खबरदारी गर्ने उद्देश्यले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले 2076 जेठ 6 गते छाया सरकारका रूपमा मन्त्रालय स्तरीय उच्च स्तरीय समिति समेत गठन गरेको थियो। काङ्ग्रेसले 21 वटै मन्त्रालय समेटेर छाया सरकार परिचालन गर्दै आएको छ। काङ्ग्रेसले सरकारको काम कारबाही निगरानी गर्न मन्त्रालयगत जिम्मेवारी तोकेर छाया सरकार बनाए पनि त्यसको भूमिका भने खासै प्रभावकारी हुन नसकेको जनगुनासो छ। दर्शकबिन, आज हामी बाइलाइनमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेस कहाँ रुमलिएको छ र किन आफ्नो भूमिका देखाउन सकिराखेको छैन भन्ने विषयमा चर्चा गरिराखेका छौँ। सरकारको साझेदार जस्तो बनेको काङ्ग्रेस देश विपदमा पर्दा र जनता सङ्कटमा फस्दा समेत
बोलेको सुन्न पाइँदैन। सरकारले अनेकन जनविरोधी निर्णय गर्दा र जनता सहारा विहीन जस्तो हुँदा समेत काङ्ग्रेसको बोली फुट्दैन, बरु आफ्नो किचलो र विवादमा अल्झिराखेको छ। महाधिवेशन कहिले गर्ने, पार्टीको नेतृत्व कसले हत्याउने, कसले कति भाग पाउने जस्ता विषयमा ऊ रुमल्ली राखेको छ। काङ्ग्रेसको महाधिवेशन समयमै भएको हुन्थ्यो भने यति बेला काङ्ग्रेसले नयाँ नेतृत्व पाएको पनि करिब 1 वर्ष भइसक्थ्यो। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको केन्द्रीय समितिको म्याद गएको फागुनदेखि नै सकिएको छ। नियम तथा संविधान अनुसार चल्ने हो भने कुनै पनि राजनीतिक दलले केन्द्रीय समितिको म्याद नसकिँदै महाधिवेशन गरिसक्नुपर्छ। यद्यपि कुनै बाधा र अडचन आइलागे केन्द्रीय कार्य समितिको कार्य अवधि अधिकतम 1 वर्षसम्म मात्र लम्ब्याउन पाइन्छ, जुन संविधानले दिएको छुट हो। तर थप गरिएको अवधिमा पनि महाधिवेशन नभए राजनीतिक दल नै अवैधानिक ठहरिन्छ। यस हिसाबले काङ्ग्रेस नेतृत्वको वैधानिकता अब 3 महिना मात्र बाँकी छ। नेपाली काङ्ग्रेस अहिले पार्टीको वैधानिकता जोगाउने तर्खरमा छ। त्यसको लागि नेपाली काङ्ग्रेसले आफ्नो 14औं महाधिवेशन फागुन 7 देखि 10 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। महाधिवेशनको मिति र स्थान तय भएको 1 वर्ष हुन लागेको छ। अघिल्लो वर्ष पुस 11 गते बसेको केन्द्रीय कार्य समितिको बैठकले मिति र स्थान तोकेको थियो। महाधिवेशन तोकिएपछि काङ्ग्रेसमा त्यति बेलादेखि नै नेतृत्व छनौटको रनको बढिसकेको थियो र त्यो रनको महाधिवेशनको मिति नजिकै गर्दा झन बढिरहेको छ। यो महाधिवेशनलाई निष्पक्ष ढङ्गबाट चाहिँ कार्यान्वयन गर्नुपर्छ, गुटबन्दीभन्दा माथि उठ्नुपर्छ र चाहिँ विधान अनुरूप, नियम अनुसार, विधि अनुसार र विधान अनुरूप काम हुनुपर्छ। त्यो अनुसार कतिपय चाहिँ बिग्रेको पनि छ, त्यसलाई सुधार गर्नु पर्यो भनेर चाहिँ आवाज पनि पार्टीभित्र उठिराखेका छ। त्यसलाई सुधार गर्नको लागि चाहिँ आन्तरिक रूपमा हामी चाहिँ छलफल पनि वार्ता गर्ने प्रयास वार्ता भइरहेका छ। अब फागुनमै अधिवेशन गर्न सक्ने चाहिँ सम्भावना अहिले कमै छ। त्यसकारण 2-3 महिना चाहिँ अब ढिला चाहिँ हुन सक्छ। चैत वैशाख जेठभन्दा उता चाहिँ कदापि जानुहुन्न। नेपाली काङ्ग्रेसले महाधिवेशन तोकेको केही महिनापछि विश्वभर कोरोना भाइरसको संक्रमण फैलियो। नेपालमा समेत कोरोना संक्रमण बढ्न थाल्यो। त्यसको असर नेपाली काङ्ग्रेसको महाधिवेशनलाई समेत पर्यो, जसका कारण काङ्ग्रेसले महाधिवेशन पूर्व पूरा गर्नुपर्ने काम पनि समयमै गर्न सकेको छैन। काङ्ग्रेसले गएको चैतभित्र क्रियाशील सदस्यता वितरण तथा नवीकरणका काम सक्ने योजना बनाएको थियो। तर कोरोना संक्रमणको कारण देखाउँदै काङ्ग्रेसले फागुन 21 गतेदेखि महाधिवेशन तयारीका लागि पूरा गर्नुपर्ने सबै कामकाज स्थगनको घोषणा गर्यो र मध्य असारमा आएर महाधिवेशन तयारीका बाँकी काम साउनदेखि अगाडि बढाउने निर्णय गर्यो। काङ्ग्रेसमा महाधिवेशनलाई असर पार्ने कोरोना बाहेक अर्को पनि संक्रमण छ। त्यो हो पार्टीभित्रको चरम गुटबन्दी। महाधिवेशनलाई कोरोनाले जस्तै गुटबन्दीले समेत सताइरहेको छ। पार्टीहरूले पनि आफ्नो चाहिँ व्यवस्थापनमा सुधार गर्नुपर्छ। आन्तरिक झै झगडा होइन, मेरिटोक्रेसी जस्तो तपाईँको व्यवस्थापन, राज्य सुशासनमा चाहिँ आवश्यकता के छ भने चाहिँ राजकाज राम्रोसँग चलाउन सही मान्छेलाई सही ठाउँमा ल्याउनु पर्यो। मेरो मान्छे र तेरो मान्छे भन्ने होइन, पार्टीकरण गर्ने पनि होइन। योग्यता क्षमताको आधारमा, मेरिटोक्रेसीको आधारमा चाहिँ अगाडि बढाउनुपर्छ। खालि मेरो मान्छे र तेरो मान्छे गुटबन्दी गरेर पार्टीकरण गर्ने त्यो प्रवृत्तिबाट चाहिँ अलिकति माथि उठ्नुपर्ने जरुरी छ। महाधिवेशनको लागि जिल्ला, पालिका, क्षेत्र र वडा तहको कार्यतालिका सार्वजनिक भइसकेको छ। तर कार्यतालिका अनुसारको काम भने हुन सकिरहेको छैन। महाधिवेशन कार्यतालिकामा गाउँ, नगर र वडा अधिवेशन आउँदो पुस 6 देखि 8 गतेसम्म गर्ने भन्ने उल्लेख छ। प्रदेशसभा क्षेत्रीय अधिवेशन पुस 11 गतेसम्म सक्ने, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन अर्थात् एक मात्र निर्वाचन क्षेत्र भएका जिल्ला अधिवेशन पुस 13 गतेसम्म गर्ने उल्लेख छ। त्यस्तै एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन पुस 16 गते र प्रदेश अधिवेशन माघको 6 गते सम्पन्न गर्ने काङ्ग्रेसको कार्यतालिका रहेको छ। कुनै पनि तहको अधिवेशन गर्नु अघि क्रियाशील सदस्य टुङ्ग्याउनु पर्ने हुन्छ। क्रियाशील सदस्यता वितरणको काम साउन महिनाभित्रै सक्ने भनिएको थियो, तर क्रियाशील सदस्यता वितरणको काम अझै पुरा भइसकेको छैन। 2072 सालमा भएको 13औं महाधिवेशनमा काङ्ग्रेसभित्र 4,80,000 क्रियाशील सदस्य थिए। मुलुकमा पार्टी प्रभाव बढाउन काङ्ग्रेसले महाधिवेशनसम्म क्रियाशील सदस्यता थपेर 6 लाख पुर्याउने लक्ष्य लिएको छ। काङ्ग्रेसमा साधारण र क्रियाशील गरी
दुई प्रकारका सदस्यता वितरण हुन्छ। क्रियाशील सदस्यहरूले महासमिति सदस्य र महाधिवेशन प्रतिनिधि चुन्न पाउँछन्। पार्टीको वडा कार्य समितिले नै क्रियाशील सदस्यता दिन सक्छ, तर नामावली केन्द्रीय पार्टी कार्यालयमा पठाउनुपर्छ। विवाद भए केन्द्रले छानबिन गरेर मात्रै क्रियाशील सदस्यता दिने वा नदिने निर्णय गर्छ। काङ्ग्रेसभित्र क्रियाशील सदस्यता पछि झमेला पार्ने अर्को विषय हो महाधिवेशन प्रतिनिधि छनौट। महाधिवेशन प्रतिनिधि छनौटमा गुटको सक्रियता हाबी रहन्छ। पार्टी सभापति कसलाई बनाउने, केन्द्रीय समितिमा कसलाई चुन्ने भन्ने अधिकार महाधिवेशन प्रतिनिधिमै निर्भर हुन्छ। महाधिवेशन प्रतिनिधि छनौट गर्दा अधिकांश तल्लो तहबाट नै चुनिएर आउने गर्छन्, जसले केन्द्रीय नेतृत्व चयन गर्छन्। त्यसकारण यति बेला काङ्ग्रेसभित्रको आन्तरिक रडाको भनेको क्रियाशील सदस्यता वितरणमै छ, जसले महाधिवेशन प्रतिनिधि छनौट गर्नेछ। हो, काङ्ग्रेस आफ्नै आन्तरिक विवाद र किचलोमा रुमलिएको छ, जसका कारण उस सरकारले जस्तो निर्णय गरे पनि भ्रष्टाचारले आकाशै छोए पनि बोल्दैन। धेरै जसो सत्तामा रमाइरहेको काङ्ग्रेस प्रतिपक्षमा बसेको अनुभव कम भएकाले यस्तो भएको हो कि सत्ता नपाउँदाको छटपटीले आफै ओइलाएको हो? होइन भने सरकारलाई खबरदारी गर्नुपर्ने प्रतिपक्षी दल देश विपदमा पर्दा र जनता सङ्कटसँग जुत्दा समेत केही बोलिराखेको छैन किन? कहिले नाकाबन्दीमा बोल्दैन, कहिले जनता महामारीको सङ्कटमा पर्दा बोल्दैन। बोल्छ कहिले यो काङ्ग्रेस, जाग्छ कहिले प्रतिपक्षी दल। हौस् त, आजलाई देशमा जे भए पनि केही थाहा नपाए झैँ गरी बस्ने प्रतिपक्षी दल काङ्ग्रेसको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।